भन्ने सिसकमा आफ्ना केही भनाइहरू राख्न गइरहेकी छु। तपाईँहरूले पनि मेरो हौसला बढाइदिनु हुनेछ भनेर अपेक्षा गरिरहेकी छु। अनुशासन भनेको मर्यादामा रहेर नियमको पालना गर्नु हो। घर परिवार टोल छिमेकमा अनुशासित भएर बस्नु, नियमको पालना गर्नु पर्दछ। अनुशासन भनेको प्रमुख अतिथि गुरु वर्ग निर्णायक मण्डल तथा मेरा प्यारा प्यारा साथीहरू, मेरो नाम रितु भण्डारी, म कक्षा तिनमा पढ्छु। आज म अनुशासन भन्ने शीर्षकमा आफ्नो केही भनाइहरू राख्न गइरहेकी छु। तपाईँहरूले मेरो हौसला बढाइदिनुहुनेछ भनेर अपेक्षा गरिरहेकी छु। अनुशासन भनेको मर्यादामा रहेर नियमको पालना गर्नु हो। घर परिवार टोल छिमेकमा पनि आफू अनुशासित भएर हिँड्नु पर्दछ। अनुशासन बिना मानव जीवन सफल हुन सक्दैन। सबै क्षेत्रमा प्रत्येक दिन सुरुदेखि अन्त्यसम्म अनुशासनको पालना गर्नुपर्दछ। सब जसरी प्रकृति दिनपछि रात हुने, घाम लाग्ने, पानी पर्ने, मेघ गर्जने आदि जस्तो आफ्नो नियममा चलेको छ, त्यसरी नै हरेक व्यक्तिले पनि आफ्नो जीवनमा अनुशासनको पालना गर्नु पर्दछ। विद्यार्थी जीवनमा अनुशासनको धेरै ठुलो महत्त्व हुन्छ। यसले विद्यार्थीको व्यक्तित्व विकासमा पनि ठुलो भूमिका खेल्दछ। विद्यार्थीको सबैभन्दा मुख्य कार्य विद्या आर्जन गरी आफूले हासिल गरेको विद्या र सिपलाई व्यवहारमा उतार्नु हो। त्यसको लागि अनुशासन अत्यन्त महत्त्वपूर्ण हुन्छ। भनिन्छ नि अनुशासन विद्यार्थीको गहना हो। अनुशासनले नै विद्यार्थीलाई उज्जवल भविष्यको बाटोतर्फ मार्गनिर्देश गर्दछ। एउटा विद्यार्थीले कक्षामा पढ्दा, साथीहरूसँग खेल्दा, विभिन्न अतिरिक्त क्रियाकलापहरू गर्दा पनि अनुशासनको पालना गर्नु पर्दछ। विद्यालयमा मात्र नभई घर परिवार टोल छिमेकमा पनि आफू अनुशासित भएर हिँड्नु पर्दछ। एउटा अनुशासित विद्यार्थीले ठुलालाई आदर गर्नु, सानालाई माया गर्नु, गुरु तथा गुरुआमाको आज्ञा पालन गर्नु, इमान्दार भई अध्ययन गर्नु, समयको सही सदुपयोग गर्नु, आफ्नो कक्षा कार्य गर्नु, शिष्ट भाषामा नम्रतापूर्वक बोल्नु, साथीहरूसँग मिलेर रचनात्मक गर्नु पर्दछ अनि मात्र जीवनमा सफलता हासिल गर्न सकिन्छ। अनुशासनले व्यक्तिमा माया, प्रेम, सद्भाव, शिष्टाचार, सेवाभाव आदि जस्ता सदुगुणहरू विकसित गराउँछ। त्यसै गरी अर्कोतर्फ लोभ, रिस, ईर्ष्या, अहङ्कार, क्रोध जस्ता विकारहरूलाई जहिलेदेखि उखालेर फालिदिन्छ। अनुशासनले जीवनमा आउने ठुला साना सबै चुनौतीहरूसँग सजिलै सामना क्षमताको वृद्धि गराउँछ। आजका विद्यार्थीहरू भोलिका देशका कर्णधारहरू हुन्। देश र भविष्य उनीहरूको हातमा छ। वर्तमान परिस्थितिमा हाम्रो देश सङ्कटमा परेको छ। देश हाक्नेहरूले आफ्नो नैतिकता र अनुशासन गुमाउँदै गएकाले देश र जनताले सङ्कटकालीन अवस्थाको सामना गर्नु परेको छ। सबै नागरिक अनुशासित भएका मात्र देशमा अमन, चैन, सुरक्षा कायम भई देश चाँडै नै द्रुत गतिमा विकसित भएर समृद्धशाली बन्नेछ। विविधतामा विद्यार्थी जीवनदेखि नै अनुशासित भए